नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। टन्न पैसा कमाउने कसको सपना नहोला र, तर देशमा रोजगारीको राम्रो अवसर छैन। यस्तोमा धेरै पारिश्रमिक पाउने सपना बोकेर अधिकांश युवा विदेश हुनुको विकल्प छैन। विदेश नै अहिले धेरै नेपालीको रहर र सपना पूरा गर्ने थलो बनेको छ। तर कतिपयका लागि भने विदेश पासो सरह बन्दै आएको छ। नेपालबाट वर्षेनी लाखौं युवा विदेशिनी गरेका छन्। तर के तपाईलाई थाहा छ, त्यसमध्ये वर्षेनी करिब 1500 नेपाली जिउँदो देश फर्कन पाउँदैनन्। अर्थात् करिब 1500 नेपालीको वर्षेनी विदेशमै मृत्यु हुने गरेको छ। तर पनि नेपालबाट विदेशिनी नेपालीको सङ्ख्यामा कमी आएको छैन। अहिले त झन् दैनिक 2000 भन्दा बढी नेपाली विदेश जाने गरेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। वैदेशिक रोजगारीमा वर्षेनी 1500 नेपालीको मृत्यु। जोखिम मोलेरै भए पनि विदेश जाने अधिकांश युवाको चाहना। विदेशको आकर्षणले बौद्धिक जनसङ्ख्या बाहिरिने क्रम बढ्दो। पचास डिग्रीको गर्मीमा पसिना बगाउँदै कमाउने रहर कसैलाई हुँदैन। तर विदेशमा टन्न पैसा कमाउन पाइन्छ भनेर धेरै नेपाली युवाहरू विदेशिनी गरेका छन्। विदेशमा जोखिमपूर्ण काम गर्नुपर्छ। कतिपय अवस्थामा जोखिमपूर्ण काम गर्दा गर्दै ज्यान समेत गुम्न सक्छ भनेर धेरैलाई थाहा छ। तथापि परिवार पाल्न र घर खर्च चलाउन युवाहरू विदेशिनु बाध्यता बनेको छ। तर विडम्बना, यसरी भविष्यको सुन्दर सपना पूरा गर्न विदेशिएका कतिपय नेपालीहरू देश फर्केर आउँदैनन्। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका कतिपय नेपालीहरूले विदेशमै अकालमै ज्यान गुमाउने गरेका छन्। आर्थिक वर्ष 2078-79 मा मात्रै वैदेशिक रोजगारीमा गएका 1500 नेपालीले ज्यान गुमाएका छन्। यो तथ्याङ्क आर्थिक वर्ष 2077-78 को तुलनामा बढी हो। आर्थिक वर्ष 2077-78 मा करिब 1200 नेपाली श्रमिकको विदेशी भूमिमा ज्यान गयो। यस्तै आर्थिक वर्ष 2075-76 मा करिब 700 नेपालीले ज्यान गुमाए। यसरी पछिल्लो 5 वर्षमा मात्रै वैदेशिक रोजगारीमा गएका करिब 4500 बढी नेपालीले विदेशी भूमिमा ज्यान गुमाएका छन्। विगतमा दिनमा 2000 जति जाँदाखेरि दिनको 2-3टासम्म लास नेपाल आउँथे भनिन्थ्यो। अहिले त्यो अवस्था चाहिँ छैन। हाम्रोमा बढी आउने भनेको त समस्या चाहिँ खाडी मुलुकबाटै हो। त्यहाँ कि विभिन्न कारणले, त्यसमा के कारण छ भन्दाखेरि एउटा चाहिँ कामको कारणले पनि हुनसक्छ। अर्को कारण चाहिँ त्यहाँको चाहिँ वातावरणमा चाहिँ घुलमिल हुन नसकेर हुनसक्छ। तेस्रो कारण के हुनसक्छ भन्दाखेरि चाहिँ कालगतिले नै मानिसको मृत्यु त हुन सक्छ। कुनै मेसिनमा काम गर्दाखेरि त्यो जोखिम जहाँ पनि रहन्छ, नेपालमा व्यवस्था पनि रहन्छ, त्यहाँ गए पनि रहन्छ। जति बढी बाहिर गयो त्यति बढी चाहिँ दुर्घटना हुन सक्ने, मृत्यु हुन सक्ने, अन्य समस्यामा पर्न सक्ने, उजुरी बढ्न सक्ने चान्स चाहिँ बढी हुन्छ। वैदेशिक रोजगारीका लागि नेपालीहरू सबैभन्दा धेरै मलेसिया, कतार, साउदी अरेबिया, युएई जस्ता खाडी मुलुक जाने गरेका छन्। मृत्यु हुनेको सङ्ख्या पनि यिनै देशहरूमा बढी छ। प्राकृतिक कारण र सडक दुर्घटनामा पनि धेरै नेपालीको ज्यान जाने गरेको छ। विदेशमा आत्महत्या गर्ने नेपालीको सङ्ख्या पनि उल्लेख्य छ। साथै अन्य समस्याले पनि नेपाली श्रमिकको विदेशमा अकालमै ज्यान जाने गरेको छ। मृत्यु हुने कारण मेन कज चाहिँ कार्डियक डिजिज नै हो। कार्डियक डिजिज अब के, किनभने तिनीहरू त्यहाँ गएर त्यो रोग लाग्ने होइन। तिनीहरू पहिलेदेखि रोगी हुन्छन्। खास मान्छेहरू पहिलेदेखि रोगी हुन्छन्। त्यहाँको चाहिँ क्लाइमेटिक असर, त्यहाँको चाहिँ खानपिनले गर्दाखेरि तपाईँको चाहिँ गर्दाखेरि त्यो रोगहरू बढ्ने हो कि। जस्तो चाहिँ तपाईँको चाहिँ अब क्लाइमेटिक असर भन्नाले चाहिँ टेम्परेचर अहिले हाई हुन्छ त्यहाँको होइन। अब पसिना धेरै जाने हुन्छ, डिहाइड्रेसन हुने होइन। त्यसले गर्दाखेरि चाहिँ मुटुको रोग भएको बेला चाहिँ त्यो डिहाइड्रेसनले धेरै असर गर्छ। ब्लड प्रेसर हाई हुनेलाई पनि तपाईँको चाहिँ मुटुको रोग हुन्छ। तिनीहरूलाई पनि तपाईँको चाहिँ क्लाइमेटमा त्यो बाहिरको हट क्लाइमेटमा काम गरेर तपाईँको चाहिँ त्यो पनि डिहाइड्रेसन कारणै हुन्छ। धेरै पसिना गयो भने पनि अब औषधि खानेकुरोको त कन्ट्रोल हुन्छ। कोही कोही औषधि रोग थाहा हुँदैन, ब्लड प्रेसर चाहिँ भइरहेको हुन्छ। त्यो अब
त्यसले गर्दाखेरि उनीहरू के हुन्छ भने त्यो पसिना धेरै जाँदाखेरि झन् ब्लड प्रेसर झन् बढ्ने हुन्छ त त्यस कारण चाहिँ ब्लड प्रेसर बढ्दा तपाईँको कस्तो हुन्छ भने कोही चाहिँ त्यो पाल्पिटेसन भएर हुन्छ त डेथ हुने कारण कसै जाने ब्लड के अरे यो ब्रेन हेमरेज हुने सुत्दा मर्छ नि थाहै हुँदैन भने भन्नुहुन्छ नि त्यस्तो चाहिँ ब्रेन हेमरेज भएर हुन्छ त उनीहरूको यसले अब पैसा कमाउनु भन्ने हुन्छ स्वास्थ्यमा त्यही ध्यान पनि दिँदैन त यसरी सुन्दर भविष्यको सपना बोकेर विदेशिएका नेपालीहरू मध्ये कतिपयले विदेशमै ज्यान गुमाउनु परेको पिथलाग्दो अवस्था नेपालले सामना गर्नु परेको छ। तर विडम्बना भनौँ विदेशमा प्रत्येक वर्ष नेपालीहरूले ज्यान गुमाउँदै गर्दा राज्य भने यसप्रति संवेदनशील देखिएको छैन, न त विदेश जानेहरूको सङ्ख्यामा नै कमी आएको छ। अहिले पनि वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। कोरोना महामारी सुस्ताएसँगै अहिले नेपालबाट रोजगारीका लागि दैनिक 2000 बढी नेपाली विदेश पलायन भइरहेका छन्। अहिले दैनिक 2500 हाराहारी नेपालीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिने गरेका छन्। चालु आर्थिक वर्षको पहिलो महिना गत साउनमा मात्रै 63042 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै दैनिक 2000 भन्दा बढी नेपाली रोजगारीका लागि विदेश पलायन भइरहेको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा 1,67,000ले तथा गत आर्थिक वर्षमा 6,30,000ले श्रम स्वीकृति लिएका छन्। अहिले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरू मलेसिया, कुवेत, बहराइन, साउदी अरब, युएई, रोमानिया, ओमान, जापान र क्रोएसिया प्रमुख गन्तव्य बनेको छ। 2078-79 सालको आर्थिक वर्षको हेर्ने हो भने त्यो आर्थिक वर्षभरिमा 6,30,000 जनाले 6,30,097 जनाले श्रम स्वीकृति लिनुभयो। त्यसलाई हामीले दिनमा रेसियोमा हेर्ने हो भने दिनमा 1726 जनाले चाहिँ श्रम स्वीकृतिको अवस्था थियो। त्योभन्दा अझ अघिल्लो आर्थिक वर्षमा जम्मा वर्षभरिमा 1,66,000 मात्रै मान्छे जानुभएको थियो। 2078-79 मा 6,30,000 जानुभयो। र यो साउनमा यो आर्थिक वर्षको साउनको ट्रेन्ड हेर्ने भने चाहिँ अझ पोहोरको भन्दा पनि अझ धेरै गएको अवस्था छ। र अहिलेको हामीले साउन महिनामा 63,042 जना जानुभएको छ। र यसको हिसाब गर्ने हो भने 2000 भन्दा बढीको चाहिँ दिनमा श्रम स्वीकृति उहाँले लिनुभएको छ विदेश उड्नको लागि। र कार्यालय खुलेको मात्र दिनको हिसाब गर्ने त हामीहरूले लगभग दिनमा 2500 भन्दा बढीलाई चाहिँ हामीले श्रम स्वीकृति दिने गर्ने गरेका छौँ। अहिले पछिल्लो चरणमा मलेसिया जाने चाहिँ चरण सङ्ख्या बढ्दै गएको छ। करिब 63,000 मा 24,000 भन्दा बढी मलेसिया हुनुहुन्छ। त्यसपछि कतारमा छ, त्यसपछि युएई छ, अनि साउदी अरब र अनि कुवेत छ। यसरी अहिले पनि अब पोहोर पनि 5वटा देशले 90% जति ती देशले ओगट्थे भने अहिले पनि यी 5वटा देशले नै 90% नै ओगटेको चाहिँ अवस्था छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा कानुनी रूपमा 35 लाख भन्दा बढी नेपाली विदेशमा रहेको तथ्याङ्क छ। यसबाहेक धेरै नेपाली लुकीछिपी पनि विदेश जाने गरेका छन्। मुलुकमा रोजगारीको अभाव भएको रोजगारीले परिवार पाल्न धौधौ पर्नु, देखासेखी र उच्च शिक्षाका लागि बाध्य भएर विदेशिनु परेको आम नागरिक बताउँछन्। देशमा चाहिँ रोजगारीको चाहिँ त्यो अवसर नहुनु, अब रोजगारी भए पनि त्यो अनुसारको स्यालेरीले चाहिँ आफ्नो चाहिँ दैनिक गुजारा पनि गर्न नसक्नु, परिवार चाहिँ पाल्न नसक्ने स्थिति हुनाले पनि चाहिँ विदेशिया छन्। अनि अर्को कुरा के छ भन्दाखेरि एउटा चाहिँ उच्च शिक्षाको लागि कोही चाहिँ उच्च शिक्षाको लागि चाहिँ पढ्छु नै, म उच्च शिक्षा हासिल गर्छु, वहाँ पढेर आएको ज्ञान चाहिँ म नेपालमै चाहिँ त्यसको सदुपयोग गरेर जाने भन्ने पनि छन्। केही युवाहरू त्यसरी पनि गएका छन्। अनि अर्को पछिल्लो समयमा चाहिँ यो चाहिँ ट्रेन्ड जस्तो पनि बनेको छ, त्यसरी पनि गइरहेका छन्। जस्तै कि फलानु चाहिँ विदेश गयो, उसले चाहिँ यो चिज गर्यो हैन, उसले चाहिँ राम्रै कमाइरहेछ अथवा चाहिँ यो गरेछ। ती सोसल मिडियाका फोटोहरू देखेर सोसल मिडियामा आएका ती फोटोले ती आकर्षणले गर्दा पनि मान्छे चाहिँ विदेश चाहिँ पलायन भइरहेछन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यसरी विदेशिएका नेपालीबाट गत आर्थिक वर्षमा मात्रै 10 अर्ब 7 लाख रेमिट्यान्स भित्रिएको छ। नेपालीको वैदेशिक पलायनले देशमा रेमिट्यान्स त भित्रिएको छ, तर नेपालको दक्ष र बौद्धिक जनशक्ति भने बाहिरिरहेको छ। यति मात्र होइन, बौद्धिक जनशक्ति विदेश पलायन हुने बढ्दो क्रमले 5 वर्षमा 1 खर्ब 57 अर्ब नेपाली रुपैयाँ पनि बाहिरिएको छ। देशमा शिक्षा र रोजगारीको राम्रो अवसर नहुँदा हरेक दिन सयौं बौद्धिक जनशक्ति नेपालबाट बाहिरिने गरेका छन्।
देशभित्रै भविष्य नदेख्दा विदेशी मुलुकमा उच्च शिक्षा हासिल गर्न र काम पाइने आशामा विद्यार्थीहरूसँगै पढे लेखेकाहरू पनि विदेशिनी क्रम बढ्दो छ। गत आर्थिक वर्षमा मात्रै 1,12,000 बढीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएका छन्। यो बाहेक एनओसी नलिकनै भारतमा पढ्न जाने नेपालीहरूको संख्या पनि धेरै छ, जसबाट राज्यको करिब 60 अर्ब रुपैयाँ बाहिरिएको तथ्याङ्क छ। एक किसिमका विद्यार्थी पनि बाहिर गएका छन्। ती विद्यार्थीहरू चाहिँ खर्चै नेपालबाट उनीहरूले विदेशी विश्वविद्यालयमा पे गरेरै जानुपर्छ। विद्यार्थी बाहिर जानाले हामीलाई एउटा ठुलो धनराशि बाहिर गएको छ। विदेशमा पढ्न जानेको ठुलो ओइरो नेपालमा छ। त्यो दुईटै किसिमको म्यान पावर, एउटा लर्निङको लागि जाने, अर्को श्रम बेच्न जाने, यी दुवै शक्तिले नेपाललाई खासै नेपाल ठुलो लसमा छ भन्छु। एकातिर विद्यार्थीहरू जानुको पछाडि नेपालको एजुकेसनमा उनीहरूको ट्रस्ट भएन, किनभने यहाँ बन्द हडताल यहाँसम्मको स्थिति छ कि त्रिभुवन विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रार लुकेर होटलमा बैठक गर्छ। त्यही पनि विद्यार्थीहरूले त्यसको माइनुट खोसेर प्रधानमन्त्रीलाई बुझाउँछन्। प्रधानमन्त्रीले 1 महिना अगाडि नै ताला खोल्नु भनेर निर्देशन दिन्छन्, ताला खुल्या हुँदैन। शिक्षा मन्त्री चुपचाप छ। त्यसैले यो देश अराजक, शिक्षा क्षेत्रमा यो अराजकता, यो लेभलको अराजकताले विद्यार्थीहरू बाहिर गए। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2078-79 सम्मको तथ्याङ्क केलाउँदा राज्यको 1,57 अर्ब रुपैयाँ वैदेशिक अध्ययनका लागि मात्रै बाहिरिएको छ। देशको कमजोर र अस्तव्यस्त शैक्षिक अवस्थाकै कारण यति ठुलो धनराशि बाहिरिएको हो। रोचक त के छ भने त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 2077-78 को बजेट जम्मा 21 अर्ब 86 करोड छ। तर त्यही वर्ष विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीबाट करिब 25 अर्ब विदेशीयको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। मुलुककै पुरानो र उत्कृष्ट विश्वविद्यालय त्रिवीको वार्षिक बजेट भन्दा ठुलो धनराशि अध्ययनका लागि बाहिरिएको वास्तविकताले मुलुकको शैक्षिक स्तर र अवस्थालाई नै चुनौती दिएको विश्लेषकहरू बताउँछन्। शिक्षा चाहिँ बेरोजगारी उत्पादन केन्द्र बन्नु भएन। शिक्षाको करिकुलममा परिवर्तन हुन आवश्यक छ। शिक्षामा भोकेसनल बनाउनु पर्यो, शिक्षा व्यावहारिक बनाइनु पर्यो र शिक्षाबाट टेक्निकल म्यानपावर उत्पादन गरिसके पछाडि त्यो म्यानपावरलाई रोजगारीको व्यवस्था सरकारले ग्यारेन्टी गर्नु पर्यो। सरकारले रोजगारीको ग्यारेन्टी गर्यो। यहाँका ब्रेनहरूको अब्बल ब्रेनहरूलाई अब्बल दर्जामा रोजगारीको ग्यारेन्टी सरकारले गर्न सक्यो भनेदेखि ब्रेनहरू रहरले विदेशी नै होइनन्। ब्रेनहरू अपर्च्युनिटीका लागि विदेशी नै हुन्, अवसरका लागि विदेशी नै हुन्। यसरी मुलुकको शैक्षिक स्तर उकास्न र समृद्धिका लागि खर्चिनु पर्ने खर्बौं रकम बाहिरिरहेको र यो क्रम बढ्दै गएको छ। अहिले विद्यार्थी मात्र नभई प्राध्यापक, इन्जिनियर, चिकित्सकदेखि वैज्ञानिकसम्म विदेश पलायन हुने क्रम बढिरहेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा, केशव तिमल सिन्हा, सुनिल कोली र सन्तोष चन्दका साथमा अभिषेक सुनार र यशोदा भण्डारीको रिपोर्ट। हो उच्च शिक्षा हासिल गर्न र रोजगारीको अवसर खोज्दै वर्षेनी हजारौं नेपालीहरू बाहिरिनु नेपालका लागि नौलो विषय होइन। प्रत्येक वर्ष हजारौं दक्ष युवा शक्ति विदेश पलायन हुने गरेका छन्। यसो हुनुमा राज्यको उदासीनता मात्र केवल एक कारण हो। देशमा रोजगारी दिन नसकेको राज्यले रेमिट्यान्स भित्र्याउन युवालाई विदेश जान बाध्य पार्छ अनि सपना, रहर, लहलही लगायतका कारणले नेपालीहरू पनि विदेशिनी गरेका छन्। तर सुन्दर भविष्य देखेर विदेशिएका करिब 1500 हाराहारी नेपालीले वर्षेनी विदेशमै अकाल मृत्युवरण गर्नु परेको छ। आखिर यो अवस्था कहिलेसम्म? हाम्रो प्रश्न राज्यलाई। कार्यक्रममा एकैछिन ब्रेकपछि सडकमा राखिएको सीसी क्यामेराको बेहाल अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै अपराध दुर्घटना भए सीसी क्यामेराको फुटेजको सहारामा प्रहरीले दोषी पत्ता लगाउँछ। अपराध अनुसन्धानमा सीसी क्यामेरा एक वरदान नै साबित भएको छ। यसैका लागि सहरहरूमा सीसी क्यामेरा जडान गर्ने लहर नै चलेको छ। तर देशको राजधानी भएर पनि काठमाडौँका सडकमा भएका अधिकांश सीसी क्यामेरा भने अहिले बेकामे बनेका छन्। बचे खुचेका सीसी क्यामेरा पनि सडकका धुलो धुवाले झन् बिग्रिएका छन् भने कति त गुणस्तरमा समेत कमी आएको छ। आखिर के छ काठमाडौँका सडकका सीसी क्यामेराको अवस्था? हेरौँ यो रिपोर्ट।
काठमाडौँका सडकका सीसी क्यामेराको बेहाल। अधिकांश क्यामेरा बिग्रिएर वर्षौंदेखि प्रयोगहीन। सरकारवालाको उदासीनताले मर्मत समार भएन। यो देशको राजधानी काठमाडौँको दृश्य हो। दृश्यमा देखिएको यी मध्ये कतिपय सीसी क्यामेरा अहिले बेकामे बनेका छन्। देशको राजधानी काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन लाखौं खर्चिएर जडान गरिएका अधिकांश सीसी क्यामेरा अहिले बिग्रिएर प्रयोगहीन भएका छन्। सुरक्षाको दृष्टिकोणले सबैभन्दा संवेदनशील मानिने शहरकै मुख्य सडक र चोकहरूमा जडान गरिएका सीसी क्यामेरा कुनै चट्याङले, कुनै अनियमित विद्युत आपूर्ति र कुनै मर्मत समारको अभावले प्रयोगहीन बनेका छन्। यति मात्रै कहाँ हो र बाटोको धुलो धुवाका कारणले पनि कतिपय क्यामेराको प्रभावकारितामा समेत कमी आएको छ। प्रविधिको प्रयोगले सुरक्षा अवस्था निगरानी गर्ने उद्देश्यका साथ प्रहरी र स्थानीय तहको सहयोगमा लाखौं खर्चिएर जडान गरिएका सीसी क्यामेरा मध्ये आधा जस्तो सीसी क्यामेरा अहिले बिग्रिएर प्रयोगविहीन अवस्थामा छन्। अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमको रूपमा प्रयोग भइरहेका सीसी क्यामेराहरू नै बिग्रँदा यसले सुरक्षा चुनौती बढ्दै गएको छ। चोकहरूको निगरानीका लागि राखिएका क्यामेरा बिग्रँदा ट्राफिक व्यवस्थापनमा समेत असर पर्दै आएको छ। सीसी क्यामेरा हुँदा सडकमा दुर्घटना गराएर भाग्नेहरूलाई समाउन प्रहरीलाई सजिलो हुन्छ। यसरी भागेकाहरूलाई सीसी क्यामेराको सहायताले नियन्त्रणमा लिन सफल भएका थुप्रै उदाहरणहरू छन्। यससँगै सीसी क्यामेरा हुँदा कुनै पनि घटनाको अनुसन्धान विश्लेषण गर्न यसको रेकर्ड छ भने धेरै कुरामा सहयोग पुग्छ। सीसी क्यामेरा नहुँदा कतिपय घटनाको अनुसन्धानमा असहज हुन्छ। तर विडम्बना देशको राजधानी काठमाडौँको सडकमा भएका अधिकांश सीसी क्यामेरा मर्मत सम्मारको अभावमा खिया लागेर थोत्रिएका छन्। प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 3033 वटा सीसी क्यामेरा जडान गरेको छ। सुरक्षा निगरानी सहित ट्राफिक व्यवस्थापनका लागि राखिएका क्यामेराको 120 जना कर्मचारीले निरीक्षण गर्ने गरेका छन्। सबै चोकहरूमा सीसी क्यामेरा जडान गर्ने लक्ष्य भए पनि सीमित क्षेत्रमा मात्र जडान गर्न सकिएका कारणले धेरै स्थानको निगरानी गर्न समस्या भएको ट्राफिक प्रहरीको भनाइ छ। कुनै पनि डिभाइसेसहरू युज गर्ने भनेको जस्तै ह्युमन उसमा चाहिँ तपाईको चाहिँ भ्यू नपाउने ठाउँमा सहयोग होस् भन्ने हिसाबले नै हामीले त्यो इन्स्टल गर्ने हो। अब यसले चाहिँ अँध्यारो सुनसान भन्दा पनि यसको एप्रोचमा यसको चाहिँ एरियाभित्र पर्ने हरेक चाहिँ फुटेजहरू क्याप्चर गर्ने भएको कारणले गर्दा यसले हाम्रो प्रहरी कार्यमा यसले वास्तवमा सहयोग गरिरहेको अवस्था छ। हाम्रो यहाँबाट प्रत्यक्ष निगरानीमा रहने 3033 वटा सीसीटीभी क्यामेराहरू हाम्रो प्रहरीको उसबाट सञ्चालित छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रत्यक्ष रूपमा मोनिटर गर्ने सीसीटीभी क्यामेराको कुरा गर्नुहुन्छ भने यो सार्वजनिक स्थलमा जडान भएका हामीले चाहिँ खासै हाम्रो नियन्त्रणमा रहने भएको कारणले गर्दा हाम्रो सीसीटीभीको सबै फुटेजहरू सीसीटीभीको सबै चाहिँ भ्यूहरू चाहिँ मोनिटर गर्नलाई हाम्रो एउटा टिम नै छ। यहाँ हाम्रो एसपी साहबको कमान्डमा कुनै पनि उसमा चाहिँ सीसीटीभी उसमा चाहिँ केही खराबी भयो, त्यसको स्टोरेजमा केही समस्या भयो, त्यसको क्याप्चरिङमा केही समस्या भयो, त्यसमा त्यो लाइटिङहरूको उसमा केही मिल्न भने उहाँहरूलाई त्यो तुरुन्तै जानकारी हुन्छ र हामीले त्यसलाई तुरुन्तै हामीले त्यो रिपेयर गरिहाल्छौँ। त्यही भएर हामी कहाँ भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय मार्फतमा रहेका हाम्रो जति पनि सीसीटीभीहरू छन् अहिले चाहिँ सम्पूर्ण चालु हातमा छन्, सबै राम्रो भएको अवस्था छ। तर कदाचित हावाहुरीको कारणले गर्दा कहिले अचानक भइपरेन उसले गर्दा केही क्षणको लागि, केही समयको लागि, केही घन्टाको लागि चाहिँ त्यो डिस्टर्बेन्स हुनु एउटा बाटो भयो। अन्यथा हाम्रो चाहिँ सबै अपरेसन उसमै छ। हाम्रो यो सीसीटीभी यो जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 चाहिँ अहिले त्यो लागू भएको अवस्था छ। कुनै किसिमको घटना, दुर्घटना, परिघटना हुन सक्छन्, त्यसलाई क्याप्चर गर्न सक्ने हिसाबले सार्वजनिक स्थल जहाँ चाहिँ कुनै पनि किसिमको अप्रिय घटना कुनै पनि बेला हुन सक्छ,
त्यो कुरालाई चाहिँ हाम्रो चाहिँ एउटा विज्ञ टोली गएर त्यो ठाउँको चाहिँ हामीले मोनिटरिङ गर्छ रेकी गर्छ र यहाँ राख्दा ठिक हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो अनुसारको इन्स्टल गर्ने भएको कारणले गर्दा त्यो सबै कुराको हामीले म्यानेज गरेको अवस्था छ। सीसी क्यामेरा अपराध अनुसन्धान लगायतमा सहयोग पुग्ने भन्दै जडान गरिएको भए पनि रातको समयमा राम्रोसँग काम नगर्ने साथै धुलो धुवाँका कारणले छिट्टै बिग्रिने समस्या हुँदै आएको छ। कतिपय ठाउँमा राखिएका सोलर बत्तीले राम्रोसँग काम नगर्दा क्यामेराको प्रभावकारिता समेत कम हुने गरेको प्रहरीको अनुभव छ। तर यसैको आधारमा मात्र अपराध अनुसन्धान हुने कुरालाई भने प्रहरीले नकारेको छ। सीसीटीभी क्यामेरा एउटा हामीलाई चाहिँ सपोर्टिङ एउटा डिभाइस हो, त्यसले नै त्यो हुँदैमा नै सबै कुरा भइहाल्दैन, त्यो नहुँदैमा सबै कुरा बिग्रिने भन्ने हुँदैन। त्यो अब एउटा राम्रो चाहिँ भरपर्दो र सपोर्टिङ एउटा डिभाइसको रूपमा हामीले युज गरेको हो। धुलो धुवाँको कारणले गर्दा यताउता को कारणले गर्दा केही उसमा डिस्टर्बेन्स हुनु चाहिँ एउटा पाटो हो। हाम्रो एउटा एक्सपर्टिज टिम भएको कारणले गर्दा त्यो अवस्थाहरू रहँदैन, किनकि हाम्रो त्यो 24/7 नै हामी कहाँ रिपेयरिङ गर्ने टिम र त्यसमा भएका केही कमीहरू चाहिँ तुरुन्तै सुधार गर्ने टिम चाहिँ खटिरहेको भएको कारणले गर्दा हामीलाई त्यो अवस्थाहरू आउन सक्ने अवस्था छैन। हाम्रो पुलिसिङमा चाहिँ सीसीटीभी क्यामेराको रोल चाहिँ रहन्छ र सबै सीसीटीभी क्यामेराको कारणले गर्दा मात्रै सबै कुरा सक्सेस भन्ने कुरा पनि हुँदैन। हामीलाई आवश्यक परेको बेलामा हामीले त्यो युज गर्ने डिभाइस मध्येको हामीले युज गर्ने एउटा चाहिँ टुल्स मध्ये एउटा पर्छ र हरेक घटनामा चाहिँ सीसीटीभी क्यामेरा नै युज हुनुपर्छ भन्ने पनि हुँदैन। हामीले आवश्यकता अनुसार त्यो बेलाको एक्सपर्टिज हामीले खटिएको जुन इन्भेस्टिगेसन अफिसर छ उसले आवश्यक पऱ्यो भने लिने हो र सबै घटना सीसीटीभीसँग मात्रै जोडेर हेर्न सक्ने अवस्थाहरू रहँदैन। तपाईँको घटना कुन प्रकृतिको छ त्यो घटनासँग सीसीटीभी क्यामेराले चाहिँ लिङ्क गर्छ कि गर्दैन भन्ने कुराहरू त्यसमा डिपेन्ड गर्छ, घटनाको प्रकृतिमा डिपेन्ड गर्ने कुराहरू हो। त्यसकारण हामीलाई त्यो आवश्यकता पर्यो र केही कुराहरू क्याप्चर गर्नुपर्ने त्यो सराउन्डिङमा केही क्याप्चर गर्नुपर्ने कुराहरू भयो भने हामीको वरिपरि भएको सराउन्डिङमा भएका चाहिँ सीसीटीभी क्यामेराहरू हामीले त्यहाँको त्यो फुटेजहरू लिने त्यसलाई एनालाइसिस गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ। तर सबै घटना सीसीटीभी फुटेजसँग नै जोडिन्छ भन्ने छैन। हुन त ठूलो जनघनत्व भएको तथा धेरै चोक र गल्ली भएको उपत्यकामा 300 भन्दा बढी स्थानमा क्यामेरा जडान गरिएको भए पनि ती पर्याप्त छैनन्। मुख्य सडकका गल्लीहरूमा मात्र नभई भित्री गल्लीहरूमा समेत क्यामेरा जडान गर्न सके त्यसले ट्राफिक व्यवस्थापन अपराध अनुसन्धानमा थप सहयोग पुग्न सक्छ। त्यसमाथि पुरानो प्रविधिको क्यामेरा भन्दा आधुनिक क्यामेरा जडान गर्न सके ती थप प्रभावकारी हुने प्रहरीको बुझाइ छ। प्रहरीले मात्र चोकहरूमा क्यामेरा जडान गर्न नसक्ने भएपछि काठमाडौँ महानगरले समेत धेरै स्थानमा क्यामेरा जडान गरी प्रहरीको कार्यमा सघाउँदै आएको जनाएको छ। सीसी क्यामेरा आफैमा प्रभावकारी हो नि। सीसी क्यामेरा कमसेकम हामीले इन्डिकेसन गर्छ अहिले हैन, हामीलाई चाहिँ एउटा सूचकको रूपमा एउटा चाहिँ आइडेन्टिफिकेसन गर्ने खालको चाहिँ सूचनाहरू दिने गर्छ। धेरै कुराहरू हामीले हिजो यो गल्ती गरेका मान्छेहरूलाई चाहिँ यो सीसी क्यामेराबाट चाहिँ उहाँहरूले चाहिँ कानुनी कठघरेमा ल्याएको अवस्था छ भने सीसी क्यामेरा मात्र चाहिँ त्यो उपाय हो जसले चाहिँ मानव स्रोतलाई घटाएर शान्ति सुरक्षा कायम गर्नमा हामीलाई सहयोग गर्छ। अहिले पनि हामी ठाउँ ठाउँमा यो सीसी क्यामेरा मार्फत चाहिँ हिजो गरेका गल्तीहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ गल्ती निगरानी गरेर चाहिँ हामीले उहाँलाई कारबाही गरेको अवस्था छ। सीसी क्यामेरा राख्नको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ सहयोग गरेको छ भने त्यसलाई चाहिँ प्रहरी र चाहिँ ट्राफिक महाशाखाबाट चाहिँ अनुगमन गरेर शान्ति सुरक्षा कायम गरेको अवस्था चाहिँ छ। हामीले बजेट व्यवस्थापन गरिदिने मात्र हो। कुन गुणस्तरको सीसी क्यामेरा किन्ने भन्ने कुरा चाहिँ प्रहरीमा नै निहित हुन्छ यो र त्यसको प्रहरीले बाटै चाहिँ निगरानी पनि हुन्छ। सीसी क्यामेरा चलिरहेछ कि चलिरहेको छैन भन्ने कुरा पनि उहाँहरूले नै गर्नुहुन्छ। यो आधुनिकतासँगै अपराध पनि बढ्दै जाने तथा त्यसलाई निगरानी गर्न पनि आधुनिक प्रविधिको प्रयोग विश्वव्यापी नै छ। यातायात साधनको बढ्दो चापलाई मध्यनजर गरी उपत्यकामा जडान गरिएका सीसी क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातको साधनका लापरवाही समेत बढ्न थालेको छ। सीसी क्यामेरा बिग्रँदा दिन दहाडे भएको चोरी लुटपाट र डकैतीका घटनाको अनुसन्धान समेत प्रभावित हुने गरेको छ। त्यसैले संघीय राजधानी रहेको काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन सीसी क्यामेराको प्रयोगका साथै अन्य स्थानमा समेत आधुनिक क्यामेरा जडान गर्न आवश्यक छ। यसतर्फ सरकारवालाको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा सन्तोष अंकितका साथमा शिशिर पाण्डेको रिपोर्ट। हो काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन विभिन्न चोकहरूमा सीसी क्यामेरा जडान गरिएको त छ, तर जडान गरिएका क्यामेरा अधिकांश बिग्रिएका छन्। यसका साथै बाटोको धुलो धुवाँका कारण क्यामेराको प्रभावकारितामा समेत कमी आएको छ।
चोकहरूको निगरानीका लागि राखिएका यस्ता क्यामेरा बिग्रँदा ट्राफिक व्यवस्थापन लगायत सुरक्षा व्यवस्थापनमा समेत असर परेको छ। तसर्थ यसको मर्मत सम्मारमा सरकारवालाको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।